हाई नमस्ते मेरो ब्लगमा फेरि स्वागत छ तपाईहरुलाई। आज भने हामी तपाईको क्यानबेरा जाँदैछौँ। क्यानबेरा चाहिँ हाम्रो बुवा मम्मीलाई चाहिँ घुमाउनको लागि हामी चाहिँ अहिले लगभग यो मिथागङ काटेर अलिकति उता बाटोमा छौँ। अहिले हामी रोकिरहेका छौँ र क्यानबेरा गएर हामी चाहिँ अब त्यहाँको पार्लिमेन्ट घुमेर हामी फर्किने छौँ। आजको हाम्रो यात्रा चाहिँ क्यानबेरासम्मको लागि हुनेछ। ल सायोन सायोन उठ्यो। हाई हेलो ताउ यो चाहिँ क्यानबेरा जाने हाइवे हो र एकदमै बुझ्न चाहिँ यस्तो छ है यहाँ चाहिँ। ल त्यो भएकोले अलिकति घुर्सुला निकै लाग्ने रहेछ। ल हामी चाहिँ अहिले यो चाहिँ के भन्छ यो जर्ज लेक के भन्दो रहेछ मा आइपुगेका छौँ। एकदमै ठुलो रहेछ। क्यानबेरा आउने बेला भयो है। यो चाहिँ हेर्नु त भाइ, यसलाई के भन्छ अरे? ए किङ जर्ज लेक होइन? जर्ज लेक हो कि किङ जर्ज लेक भन्छ। गुगलमा सर्च गर्ने बेला हो। ल हामी चाहिँ आइसकेका छौँ टक्कै लाएर। अब धेरै छैन क्यानबेरा। ए लेक जर्ज, ओके सरी लेक जर्ज हुन्छ। मनिष भाइ फेरि वान सेकेन्ड अर्को ब्लगमा होइन। ल क्यानबेरा धेरै छैन अब। ल ठुलो रहेछ है भाइ है। यो के रहेछ तपाईँको हो कि के रहेछ हौ यो है? होइन त ठुलो रहेछ। ठुलो रहेछ के ठुलो रहेछ हौ। नपत्याउँदो है ठुलो रहेछ। त्यही त हजुर होइन यो अब पायो माटोले होला सायद। यो छोरा हामीलाई यस्तो पनि एउटा दिनु हुन्छ एकछिन। ल हेलो हेलो हेर मेरो छोरी है। ल ल सायोन सायोन लुक एट दिस। ओके बहिनी। ल ल हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ। अब क्यानबेरा चाहिँ धेरै टाढो छैन। अब यहाँबाट तपाईँको ठ्याक्कै 40-45 किलोमिटर होला। त्यो भनेको हामीलाई 30-35 मिनटमा हामी पुग्छौँ है त। ये खाइदिउँ न हामी पनि है। ल कान्छी यो यसले दिन्छ है। ल छेउमा बसेर ठुलो है स्क्वायर मिटर के रहेछ गुगलमा सर्च गर्ने बेला। हेलो क्यानबेरा। ए हामी चाहिँ यहाँ क्यानबेरा आइपुगेका छौँ है। Hey, look at out. Check it out. Canberra. Okay, finally हामी चाहिँ क्यानबेरा पार्लिमेन्ट आइपुगेका छौँ। ल हाम्रो बुवा आमालाई लिएर र हामी पनि 4-4.5 घन्टाको ड्राइभ पछि ल यहाँ सियारा सायोन सबैजना आउँदै हुनुहुन्छ तल। ल हामी चाहिँ यो चाहिँ सेकेन्ड टाइम भयो है क्यानबेरामा आएको। पहिलो चाहिँ 2016 तिर आएको थियौँ होला। यो चाहिँ तपाईँको सेकेन्ड टाइम। ओके
ब्युटिफुल छ फोटो सेसन भइरहेछ के छ मनिष भाइको फर्स्ट टाइम पार्लियामेन्ट हाउस फर्स्ट टाइम मनिष भाइको है मेरो चाहिँ सेकेन्ड टाइम हो भाइ मेरो चाहिँ सेकेन्ड टाइम हो पहिला पनि आएर घुमिसकेको छौँ र कस्तो चस्मा नलिएर आँखा चाहिँ कस्तो हेर्नै भएन अघि राति राम्रो सुतिएन आँखाले अलिक हेरिराख्नु भएको छैन ठिकै छ भाइ ठिकै छ केही छैन के अरे ल यस्तो छ है क्यानबेरा पानी यो चाहिँ बनाउँदै रहेछ अलिकति पहिला जस्तो थिएन होइन यो चाहिँ ओके ल पानी नछु है ल हामी फाइनली आइसकेका छौँ अब चाहिँ भित्रको हामी भिजिट गर्नेछौँ यो चाहिँ The Great Hall. त्यो हलमा हेर्नु न हल मन्त्रीहरू आमा सबै मन्त्रीहरू उहाँहरूलाई चट्टै हामी चाहिँ अब यहाँ पर चाहिँ हाम्रो मन्त्रीहरू अहिलेसम्मको मन्त्रीहरू छ अहिलेसम्मको मन्त्रीहरूको फोटोहरू यहाँ छ पहिला गयो प्रधानमन्त्री ठुलो हुन्छ सबभन्दा अनि उयो त के त गेमिङ गर्छ हैन दादा यो जिल्ला जिल्ला त पछि हो नि त अनि पछि के जिल्ला होला नि उजो उयो आया No. Otro da que le ponen un canal. यही त हो ल यहाँ चाहिँ पछि चाहिँ यहाँ म चाहिँ आउनु पर्यो मन्त्री भएर होइन मन्त्री भएर आउँछु मेरो छोरा ल हुन्छ अनि तपाईहरुको छोरा Let's go. यता होइन यता चाहिँ सबै पेन्टिङ गरेको उयोहरू हो यता चाहिँ फोटोहरू पनि छ खासै यो के भन्छ हाम्रो काका र छेमालाई चाहिँ रमाइलो हुन्छ म त पहिला आइसकेको हो मनिष भाइ पनि फर्स्ट टाइम हो तर खासै पछि आमा बुवाले घुमाउन सजिलो हुन्छ नि घुमाउँदा के ल्याउने हो यहाँ होइन नि यो त एकपल्ट त ल्याउनै पर्छ नि ल्याउने म त यो मिठाम जस्तै लाग्दैन आमा बुवा आउँदाखेरि यसो एकपल्ट चट्टै ल्याएर होइन यहाँ घुमाएर लानु राम्रो हुन्छ नि र अर्को चाहिँ बाहिर निस्केर यसो फोटो खिच्ने उयोहरू छ राम्रो छ मजाको एउटा सिनारियो चाहिँ
खानु अनि के राम्रो पाएको छोरा बाहिर हेर्नु न बाहिर कता छ राम्रो सयोन पार्लिमेन्ट ए यता हेर्न हेलो हेलो गर आँखा हेर्नै मिलेको छैन क्या घामले अलिकति हिजो बुवा कस्तो लाग्यो ल भन्नुहोस् तपाईँहरूको कस्तो लाग्यो ल बुवा यस्तो भयो एकदम यति टाढो आएर यस्तो राम्रो हेर्नु पाएँ धन्यवाद छ सरलाई नै मेरो विचारले ल फोटो खिच्नु भयो नि फोटो धुमधामै हजुर ए ल जहिले खिच्नु भयो बाबु जहिले ल आमाले खिच्नु भयो नि होइन हजुर खिचे बाबु ल ल ओके ओके ल हामी अब हामी आए पनि पुग्यो ल एकदम खुसी छ ल यहाँ बाबु अब एक दुईवटा फोटो पनि खिच्नु पर्ला होइन एक दुईवटा फोटो खिचेर चट्टै जानु पर्ला है ल ऊ त्यो माथि चाहिँ जानु पर्थ्यो अलिक मिस्टेक गरिएछ एलिभेटरबाट माथि छिर्नु पर्दो रहेछ एउटा फोटो चाहिँ यहाँ मजाले लिएर जानुपर्छ ल अब अर्को ठाउँतिर है त ल ओके अब हामी चाहिँ टिकट सबै बन्द है बन्द भएको होइन भयो भयो ल ओके ल यो चाहिँ म्युजियमको नाम चाहिँ खोइ थाहा भएन कता पो छ सायद लेखा होला ब्युटिफुल छ है वाउ भाइ म्युजियमको नाम के हो Only we understand. You're right. Yeah. Who else would come to Canberra with me? के रहेछ यो भाइ म्युजियमको नाम भनिदिउँ त नेसनल म्युजियम अफ अस्ट्रेलिया ए नेसनल म्युजियम अफ अस्ट्रेलिया रहेछ नो क्यामेरा यस क्यामेरा ल हामी चाहिँ म्युजियममा आइसकेका छौँ ल दामी रहेछ है म्युजियम चाहिँ National Museum of Australia, Mike. टिकटको चाहिँ उता हेरे भ्याउँदैन होइन छिराइदिन्थ्यो यो चाहिँ खास गरी यहाँको यो हो वाउ है बाहिर हेरौँ न ल चम्चा यस्तो पुरानो चम्चा ल भाइ टक्कै बसेर है क्याफे दामी रहेछ है बसेर ट्याक्कै बस्न चाहिँ भाइ अब लास्ट कफी हानिदिनु पर्ला भाइ कफी अब खाना खाएर कफी खाने हो कि त ए साँच्ची खाना त खाएकै छैन है हामीले त अचेरी ल
आज त के खाएकै छैन मलाई त कस्तो भइरहेछ है हिजो सुतेकै छैन ल के को लागि नझार है काठ झर्ला ग्यालेरी छ यो चाहिँ त्यस्तो हल्ला चाहिँ नगरौँ होइन यही छ बाहिर छैन बाहिर देखेर छ नि त है जाली The Mustang, है Mustang Nepalese restaurant. हामी चाहिँ द मुस्ताङ Nepalese restaurant क्यानबरामा हामी छौँ है अब आज चाहिँ यहाँ चाहिँ स्पेसल तपाईँको नान र म चाहिँ बिफको तरकारी मैले गरिरहेको छु मुस्ताङ नेप्लिज रेस्टुरेन्टमा हामी छौँ है ल हाम्रो अर्डर अब हुन लागेको छ ल ओके पकौडा कतिवटा आएको दिदी दुईटा एउटा जस्तै उसमा कतिवटा हुन्छ पकौडा एक जस्तो प्लेटमा कसरी दिनुहुन्छ त्यो प्याजी पकौडा होइन कस्तो पकौडा यो चाहिँ नेपाली पकौडा भनेर चाहिँ हो तर यो चाहिँ यत्रो जस्तो हुन्छ कि एउटा मात्रै यो दुई पिस आउँछ एक साथ ठुला भेजिटेबल्स नै हो यो चाहिँ गार्लिक के छ खाना र तरकारी खायो हुन्छ खाइछ नि त्यसमै हालेर अलिक तातो